So let's begin with the precaution है CO2 हामीले फर्म गर्दाखेरि चाहिँ के प्रिकसन्सहरु चाहिँ हामीले ध्यान राख्नुपर्छ भन्ने चाहिँ लेट्स बिगिन सो फर्स्टमा छ प्रिकसन द एपारेटस शुड बी एयर टाइट यो जुन एपारेटस छ यो चाहिँ एयर टाइट हुनुपर्छ किनभने हामीले अक्सिजन चाहिँ पास गर्न दिनु भएन CO2 ग्यास फर्म गर्ने हुन्छ त्यही भएर अक्सिजन अरू ग्यासहरु त पास गर्न दिनु भएन नि त्यही भएर चाहिँ के गर्नु पर्यो हामीले के ध्यान राख्नु पर्यो एपारेटस चाहिँ एयर टाइट हुनुपर्छ अनि अर्को द लोअर एन्ड अफ द फनल यो फनलको जुन लोअर एन्ड छ नि त्यो तलको भाग चाहिँ सल्युसनमा डिप हुनुपर्छ जब यो सल्युसनमा डिप हुन्छ तब HCl यो मार्बल चिप्समा पुग्छ अनि तब रियाक्ट भएर चाहिँ के हुन्छ CO2 ग्यास फर्म हुन्छ र अर्को छ हामी चाहिँ जुन डेलिभरी ट्युबको यो जुन पाइप छ नि यो चाहिँ तल छुनु भएन किनभने CO2 त यहाँ फर्म भएर यहाँबाट त यो स्केप हुन जानु पर्यो नि त सो त्यही भएर चाहिँ हामीले यो टच गर्न चाहिँ दिनु भएन अब सम फ्याक्ट्स है यो जुन हाम्रो यो के भन्छ यो जुन हामीले CO2 हामीले प्रिपेयर गराछौँ नि अब यसको सम फ्याक्ट्सहरुमा जाउँ है त यो जुन हामीले CO2 प्रिपेयर गराछौँ त्यो चाहिँ कुन मेथडबाट गराछौँ अपवर्ड डिस्प्लेसमेन्ट मेथडबाट अपवर्ड डिस्प्लेसमेन्ट मेथडबाट चाहिँ हामीले यो परफर्म गरेको छौँ एक्सपेरिमेन्ट किन भन्दाखेरि चाहिँ CO2 चाहिँ के हो अक्सिजन भन्दा चाहिँ हेभी हुन्छ त्यही भएर चाहिँ हामीले यो अपर डिस्प्लेसमेन्ट मेथडबाट परफर्म गरेछौँ अब अर्को छ हामीले HCl युज गरेछौँ नि तर हामीले HCl को बाहेक अरू एसिडहरु पनि युज गर्न सक्थ्यौ जस्तै H2SO4 पनि युज गर्न सक्थ्यौ नि तर किन नगरेको भन्दाखेरि चाहिँ जब CaCO3 र H2SO4 एकअर्कासँग रियाक्ट हुन्छ तब चाहिँ CaSO4 दिन्छ जुन चाहिँ के हुन्छ इन्सोल्युबल छ जुन चाहिँ इन्सोल्युबल हुन्छ त्यसले गर्दाखेरि चाहिँ हामीले CO2 ग्यास फर्म गर्न सक्दैनौं अलिकति मात्रामा CO2 बन्छ तर यो इन्सोल्युबल भएको कारणले चाहिँ हामीले CO2 अझै धेरै बनाउन सक्दैनौं सो त्यही भएर चाहिँ H2SO4 हामीले युज नगरेको हो अब कार्बन डाइअक्साइड चाहिँ इन्डस्ट्रियल प्रिपरेसन अफ कार्बन डाइअक्साइड को पनि हामीले केमिकल रियाक्सन लेख्न सक्छौं CaCO3 मार्बल चिप्स लाई चाहिँ हामीले हिट गर्यो भने चाहिँ के पाउँछ हामीले CaO+ CO2 पाउँछ यो चाहिँ केमा युज हुन्छ यो चाहिँ इन्डस्ट्रियल मेथड अफ प्रिपरेसन अफ कार्बन डाइअक्साइड अब हामीले के पढ्यौ हामीले यो प्रिकसन पढ्यौ अब हामी पढ्न गइरहेको छ फिजिकल र केमिकल प्रपर्टिज अफ कार्बन डाइअक्साइड सो लेट्स कम टु द फिजिकल प्रपर्टिज अफ CO2 कार्बन डाइअक्साइड को फिजिकल प्रपर्टिजहरु पढौं अब फर्स्ट छ चाहिँ कार्बन डाइअक्साइड चाहिँ के छ कलरलेस छ यो ग्यास भयो त्यही भएर यसको कलर देख्दैनौ सो इट इज कलरलेस अनि अर्डरलेस पनि छ तर यसको अर्डर चाहिँ कस्तो हुन्छ फेन्ट एसिडिक स्मेल हल्का हल्का एसिडिक जस्तै स्मेल गर्छ तर स्ट्रङ एसिड जस्तो चाहिँ स्मेल गर्दैन तर हल्का हल्का एसिड जस्तो स्मेल गर्छ र यो के भन्छ र यसले हल्का एसिडिक प्रपर्टिज पनि बेयर गर्छ यो हल्का एसिडिक इन नेचर पनि हुन्छ है यसले चाहिँ के गर्छ भन्दाखेरि ब्लू लिटमस पेपरलाई चाहिँ केमा कन्भर्ट गर्छ रेडमा कन्भर्ट गर्छ जब लिटमस पेपर चाहिँ CO2 मा हामीले डिप गर्छौं नि CO2 ग्यासमा डिप गर्छौं तब चाहिँ ब्लू लिटमस पेपर चाहिँ केमा चेन्ज हुन्छ रेडमा चेन्ज हुन्छ अनि अर्को छ हामीले अघि पनि पढ्दै आइरहेका छौं CO2 चाहिँ के छ हेभियर देन एयर छ CO2 चाहिँ अक्सिजन भन्दा हेभी छ सो त्यही भएर चाहिँ हामी CO2 बनाउँदाखेरि चाहिँ के गर्छौं अपर डिस्प्लेसमेन्ट मेथड युज गर्छौं किनकि CO2 चाहिँ के छ हेभियर देन एयर छ सो अब थर्डमा चाहिँ इट इज सल्युबल इन वाटर CO2 चाहिँ सल्युबल इन वाटर अनि पछि यसले चाहिँ वाटरसँग मिलेर चाहिँ के बनाउँछ कार्बनिक एसिड फर्म गर्छ यसले चाहिँ वाटरसँग मिलेर कार्बनिक एसिड फर्म गर्छ अन्डर हाई प्रेसर एन्ड लो टेम्परेचर अब अर्को छ इट इज सल्युबल इन वाटर यो भइसक्यो अर्को छ इट लिक्विफाइज एट 0 डिग्री सेल्सियस 0 डिग्री सेल्सियसमा चाहिँ यो लिक्विडमा चेन्ज हुन्छ अनि -78 डिग्री सेल्सियसमा चाहिँ सोलिडमा चेन्ज हुन्छ र यसले हामी के पनि भन्न सक्छौं ड्राई आइस पनि भन्न सक्छौं सो ड्राई आइस हामीलाई बनाउनु छ भने हामीले CO2 लाई कार्बन डाइअक्साइडलाई सोलिड -78 डिग्री सेल्सियसमा सोलिडमा लग्यो भने चाहिँ हामीले के बनाउन सक्छौं ड्राई आइस
पाउन सक्छौँ। सो अब 5 नम्बरमा छ इट डज नट सपोर्ट बर्निङ एज इट इज नन कम्बस्टिबल। कार्बन डाइअक्साइड चाहिँ नन कम्बस्टिबल भएको कारणले चाहिँ यसले बर्निङलाई सपोर्ट गर्दैन। सो जब चाहिँ हामी क्यान्डलको छेउमा कार्बन डाइअक्साइड ग्यास चाहिँ राख्छौँ तब के गर्छ कार्बन डाइअक्साइडले गर्दाखेरि चाहिँ यो क्यान्डल निप्छ। सो इट डज नट सपोर्ट बर्निङ। अब फिजिकल प्रपर्टिज त भइहाल्यो, केमिकल प्रपर्टिज एन्ड दिस केमिकल प्रपर्टिज इज भेरी इम्पोर्टेन्ट। यो चाहिँ तिमीहरूलाई के भन्छ बोर्डमा चाहिँ एसईमा चाहिँ सोधिरहेको हुन्छ। सो केमिकल प्रपर्टिज छ कार्बन डाइअक्साइड चाहिँ वेन डिजल्भ विथ, हामी फिजिकल प्रपर्टिजमा पनि यहाँ भर्खर पढेको थियौँ है, नम्बर 3मा पढेको थियौँ। अब यही चाहिँ हामी केमिकल प्रपर्टिजमा पनि पढ्छौँ। अब चाहिँ हामी केमिकल रियाक्सनै देखाएर केमिकल प्रपर्टिजमा पढ्छौँ। जब चाहिँ CO2 चाहिँ H2O सँग मिल्छ, when CO2 and H2O reacts with each other at high pressure र लो धेरै प्रेसर र थोरै टेम्परेचरमा चाहिँ CO2 र H2O एकअर्कासँग रियाक्ट गर्छ, तब चाहिँ हामीले के पाउन सक्छौँ कार्बोनिक एसिड पाउन सक्छौँ। र यो कार्बोनिक एसिड चाहिँ स्टेबल हुँदैन। सो त्यही भएर चाहिँ यो फेरि कार्बोनिक एसिड चाहिँ के हुन्छ फेरि H2O र CO2 फेरि डिकम्पोज भएर चाहिँ के दिन्छ हामीलाई H2O र CO2 दिन्छ। जब चाहिँ हामी लो प्रेसर र हाई टेम्परेचरमा फेरि यो अनस्टेबल कार्बोनिक एसिडलाई हिट गर्छौँ, सो तब चाहिँ हामीले फेरि के दिन्छ H2O र CO2 दिन्छ। सो CO2 र H2O मिलेर H2CO3 दिन्छ र H2CO3 लाई पनि फेरि हामी के गर्न सक्छौँ H2O र CO2 मा हामीले फेरि पाउन सक्छौँ। सो दिस इज अल्सो एन रिभर्सिबल रियाक्सन। रिभर्सिबल र इरिभर्सिबल रियाक्सन चाहिँ हामी फर्दर पछि पढौँला होइन, पछि 11 या 12 मा पढ्न सक्छौँ हामी रिभर्सिबल र इरिभर्सिबल रियाक्सन। तर अहिले चाहिँ यो यति मात्रै याद गरौँ कि जब चाहिँ CO2 र H2O एकअर्कासँग मिल्छ तब एट हाई प्रेसर एन्ड लो टेम्परेचर तब चाहिँ के पाउँछ हामी कार्बोनिक एसिड पाउँछौँ। अब नम्बर 2 मा छ जब CO2 चाहिँ अल्काली NaOH सँग रियाक्ट गर्छ तब चाहिँ हामीलाई के दिन्छ मेटालिक कार्बोनेट सल्ट दिन्छ अनि प्लस वाटर दिन्छ। र अब अर्को 3rd नम्बरमा छ कार्बन डाइअक्साइडले चाहिँ बर्निङ सपोर्ट गर्दैन। तर जब कार्बन डाइअक्साइडमा चाहिँ बर्निङ म्याग्नेसियम रिबन चाहिँ हामीले हाल्छौँ तब चाहिँ के गर्छ यसले मेटालिक अक्साइड फर्म गर्छ विथ द कार्बनसँग चाहिँ के गर्छ मेटालिक अक्साइड फर्म गर्छ। दिस इज ब्ल्याक पाउडर फर्म गर्छ। अघि हामीले के भन्छ त्यो रियाक्सनमा चाहिँ हामीले जुन फर्म गरेको ग्यास छ त्यो CO2 हो कि होइन भनेर चेक गर्दाखेरि हामीले बर्निङ म्याग्नेसियम राखेर अनि जब त्यो बर्निङ म्याग्नेसियम चाहिँ MgO मा र कार्बनमा चेन्ज हुन्छ तब चाहिँ हामीले के भन्न सक्छौँ CO2 हो कि होइन भनेर छुट्याउन सक्छौँ भनेर अघि मैले प्रिभियसली भनेको थिएँ। सो यो नै अब यही हो हाम्रो केमिकल रियाक्सन। त्यही अहिलेको चाहिँ हामीले केमा लेखेको छौँ अहिले केमिकल रियाक्सनमा लेखेको छौँ। सो अब नेक्स्ट हाम्रो फोटोसिन्थेसिस प्रोसेस। दिस इज भेरी इम्पोर्टेन्ट है गाइस। सो यो चाहिँ यो रियाक्सन चाहिँ हामी कन्ट्रै पारे हुन्छ जब CO2 चाहिँ H2O सँग मिल्छ विदिन द प्रेजेन्स अफ सनलाइट एन्ड क्लोरोफिल तब चाहिँ हामीले के पाउन सक्छौँ ग्लुकोज पाउन सक्छौँ प्लस अक्सिजन। सो अक्सिजन चाहिँ के गर्छ एक्सहेल गर्छ प्लान्टले। So this is the chemical reaction of photosynthesis process. अब 5 नम्बरमा छ reaction with ammonia। जब चाहिँ CO2 एमोनियासँग रियाक्ट हुन्छ at 1500 डिग्री सेल्सियस अन्डर द प्रेसर तब चाहिँ के फर्म हुन्छ युरिया फर्म हुन्छ अनि हामीलाई वाटर पनि दिन्छ। सो अब 6 नम्बरमा छ रियाक्सन विथ रेड हट कोक। जब CO2 reacts with red hot coke at 900 degrees Celsius, it gives CO. अब अर्को छ when a few drops of NaOH are put in the tube filled with CO2 and it inserted upside down in water, then the water rises in the tube due to absorption with CO2 by NaOH, forming Na2CO3 and water. जब चाहिँ few drops of NaOH चाहिँ केमा CO2 भएको ट्युबमा चाहिँ हामीले फ्यु ड्रप्स अफ NaOH हाल्यो भने चाहिँ एन्ड इट इन्सर्टेड अपसाइड डाउन इन वाटर अनि त्यो जुन हालेको
हालेको छ हामीले NaOH मा, त्यो चाहिँ जब हामीले अपसाइड डाउन गरेर चाहिँ वाटरमा हाल्छौँ नि, तब चाहिँ के हुन्छ, वाटर राइजेस इन द ट्युब ड्यू टु एब्जर्प्सन अफ CO2 बाई NaOH, अनि के दिन्छ हामीलाई, Na2CO3 दिन्छ। अब नम्बर 8 मा छ रियाक्सन विथ लाइम वाटर। जब कार्बन डाइअक्साइड चाहिँ लाइम वाटरसँग रियाक्ट हुन्छ तब चाहिँ के गर्छ, लाइम वाटरको कलर चेन्ज गरेर के बनाउँछ, हामीलाई मिल्की लाइम वाटर बनाउँछ, जुन चाहिँ इन्सोल्युबल हुन्छ। अब यो थोरै टाइममा हामीले कार्बन डाइअक्साइड चाहिँ लाइम वाटरमा पास गर्यो भने हामीलाई मिल्की क्याल्सियम कार्बोनेट फर्म गर्छ। सो हामीले यो लङ टाइमसम्म चाहिँ हामी चाहिँ CO2 चाहिँ यो जुन हामीले फर्म गरेको छ नि क्याल्सियम कार्बोनेट, त्यसमा चाहिँ लङ टाइमसम्म चाहिँ हामीले CO2 पास गर्यो भने चाहिँ के दिन्छ हामीलाई चाहिँ सल्युबल क्याल्सियम बाइकार्बोनेट चाहिँ दिन्छ, सल्युबल क्याल्सियम बाइकार्बोनेट चाहिँ दिन्छ। जब चाहिँ कति बेला भन्दाखेरि जब CaCO3 मा चाहिँ CO2 लङ टाइमसम्म पास गर्छ नि, तब चाहिँ हामीले के दिन्छ, सल्युबल क्याल्सियम बाइकार्बोनेट दिन्छ। यसको युजेसहरूको बारेमा डिस्कस गरौँ है त। युजेस अफ CO2, इट इज युज टु मेक सफ्ट ड्रिङ्क्स, सोडा वाटर, बियरहरू बनाउनु चाहिँ के युज हुन्छ, CO2 युज हुन्छ। अनि अर्को छ फायर एक्सटिङ्ग्विसरमा पनि CO2 युज हुन्छ। कसरी युज हुन्छ म मेकानिजम भन्छु है। फायर एक्सटिङ्ग्विसरको यो तलपट्टि बटममा चाहिँ हामीसँग के चाहिँ NaHCO3 छ इन लोवर सेक्सन, अनि अप्पर सेक्सनमा चाहिँ के छ, हाम्रो H2SO4 छ, कङ्क H2SO4 छ। अनि जब चाहिँ हामीले यो नब हुन्छ नि, नबलाई प्रेस गर्छौँ, यो माथिको नबलाई चाहिँ हामी प्रेस गर्छौँ, तब चाहिँ के गर्छ, यो H2SO4 यो तल खस्छ अनि NaHCO3 सँग रियाक्ट हुन्छ, र रियाक्ट भएर चाहिँ हामीले के दिन्छ, CO2 दिन्छ। र यो CO2 ले चाहिँ एउटा फर्म जस्तो कस्तो एउटा ग्यासै भनौँ न, एउटा ग्यास फर्म हुन्छ होइन। जब यो दुईटा रियाक्ट हुन्छ र त्यो CO2 ले चाहिँ जुन आगो लागेको ठाउँहरू छ नि, त्यसमा चाहिँ के गर्छ, अक्सिजन चाहिँ CO2 भन्दाखेरि लाइट भएको कारणले गर्दाखेरि चाहिँ CO2 ले अक्सिजनलाई रिप्लेस गर्छ। जुन आगो लागेको ठाउँ छ त्यहाँ चाहिँ अक्सिजनलाई केले रिप्लेस गर्छ, CO2 ले रिप्लेस गर्छ, र ब्ल्याङ्केट जस्तै बन्छ के, त्यो आगो लागेको ठाउँमा चाहिँ ब्ल्याङ्केट जस्तै बन्छ, अनि के गर्छ, त्यो आगो निभाउँछ। अक्सिजनलाई चाहिँ CO2 ले रिप्लेस गर्छ, के गर्छ, त्यो आगो निभाउँछ। किनभने CO2 चाहिँ के हो भन्दाखेरि कम्बसन सपोर्ट गर्दैन, यसले यो कम्बस्टिबल होइन, सो त्यही भएर यसले कम्बसनहरू सपोर्ट गर्दैन। त्यही भएर चाहिँ O2लाई चाहिँ डिस्प्लेस गरेर चाहिँ CO2 ले के गर्छ, आगो निभाउने काम गर्छ। यसरी चाहिँ फायर एक्सटिङ्ग्विसरमा चाहिँ CO2 युज हुन्छ। अब अर्को छ हाम्रो ड्राई आइस। अघि भर्खरै भनेको थिएँ मैले ड्राई आइसको बारेमा। सो हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि जब CO2 लाई चाहिँ हामी सोलिडिफाइड गर्छौँ, -78 डिग्री सेल्सियसमा चाहिँ हामीले यसलाई सोलिडिफिकेसन गरेर यसलाई चाहिँ सोलिड फर्ममा चाहिँ हामीले ल्याउँछौँ, तब चाहिँ के फर्म हुन्छ, ड्राई आइस फर्म हुन्छ। यो ड्राई आइस चाहिँ के को लागि युज हुन्छ, इट इज युज टु प्रिजर्भ फ्रुट्स, मिट्स एक्सेट्रा, मिट्स अनि फलफुलहरू प्रिजर्भ गर्नको लागि चाहिँ नकुहियोस् भनेर चाहिँ प्रिजर्भ गर्नको लागि चाहिँ के युज हुन्छ, ड्राई आइस युज हुन्छ। र ड्राई आइस चाहिँ कसरी युज हुन्छ, ड्राई आइस चाहिँ कसरी फर्म हुन्छ, CO2 बाट फर्म हुन्छ। अब अर्को 4 मा छ युज इन फोटोसिन्थेसिसमा CO2 ले एकदमै इम्पोर्टेन्ट रोल निभाउँछ। सो CO2 फोटोसिन्थेसिसमा युज भयो। अब 5 को छ इट इज युज टु मेक वासिङ सोडा एन्ड युरिया। वासिङ सोडा र युरिया बनाउन चाहिँ के युज हुन्छ, CO2 युज हुन्छ। वासिङ सोडा अब लुगाहरू धुने सोडा भयो, सोडा पाउडरहरू भयो। अनि अर्को युरिया भनेको चाहिँ फर्टिलाइजर एग्रिकल्चरमा चाहिँ युज हुन्छ, एज अ फर्टिलाइजर एग्रिकल्चरमा युज हुन्छ। यो दुईटा प्रडक्ट बनाउनु चाहिँ केले हामीलाई मद्दत गर्छ, CO2 बाट चाहिँ यो दुईटा प्रडक्ट फर्म भएको छ। अब अर्को 6 छ कार्बोनेसन भनेको चाहिँ हामीले सुगर केन या उखुबाट चाहिँ हामीले सुगर एक्सट्र्याक्ट गर्छौँ नि, तर कसरी एक्सट्र्याक्ट हुन्छ सुगर केनबाट सुगर, त्यो चाहिँ हामीले कार्बोनेसनबाट चाहिँ हामीले सुगर केन
सुगर केनबाट चाहिँ के गर्छौँ सुगर एक्सट्र्याक्ट गर्छौँ ड्यू टु द हेल्प अफ CO2। अब अर्को 7 नम्बरमा छ जब अक्सिजन र CO2 चाहिँ अक्सिजन र CO2 को चाहिँ मिक्सचरलाई चाहिँ हामी के भन्छौँ कार्बोजन भन्छ। र यो कार्बोजन चाहिँ आर्टिफिसियल ब्रिदिङ दिनलाई चाहिँ या फिर आर्टिफिसियल रेस्पिरेसनको लागि चाहिँ युज हुन्छ। फर एस्थमा पेसेन्ट अर न्युमोनिया पेसेन्टहरूको लागि चाहिँ के हुन्छ यो कार्बोजन युज हुन्छ। सो अब हामीले पढ्यौँ CO2। अब हामीसँग कुन ग्यास पढ्न बाँकी छ हामीसँग अब एमोनियाको बारेमा पढ्न बाँकी छ। सो लेट्स बिगिन विथ एमोनिया। लेट्स बिगिन विथ जेनरल मेथड्स अफ प्रिपरेसन अफ NH3। एमोनिया चाहिँ जेनरली पनि प्रिपेयर हुन सक्छ जब चाहिँ एमोनियम सल्टहरू जस्तै NH4Cl NH4 SO4 चाहिँ हिट गर्छौँ तब चाहिँ के हुन्छ NH3 हामीले पाउन सक्छौँ। यो जेनरल मेथड्स अफ प्रिपरेसन अफ एमोनिया भयो। र अर्को पनि छ जब एमोनियम सल्ट चाहिँ अल्कालीसँग रियाक्ट हुन्छ अनि यो दुईटालाई चाहिँ हामीले हिट गर्यो भने चाहिँ के पाउँछ NaCl + H2O + NH3 पाउन सक्छौँ। सो अब यो भयो जेनरल प्रिपरेसन। अब चाहिँ आयो हामी laboratory preparation of ammonia gas. Ammonia gas is prepared in laboratory by heating the mixture of dry ammonium chloride and calcium hydroxide in the ratio of 2:1. Ammonium chloride 2:1 रेसियोमा चाहिँ हामीले के गर्न सक्छौँ एमोनियम क्लोराइड र क्याल्सियम क्लोराइडले लिएर मिक्स गरेर चाहिँ जब हामीले यसलाई हिट गर्छ तब चाहिँ के फर्म हुन्छ हाम्रो एमोनिया फर्म हुन्छ। सो द प्रोसेस भन्न गइरहेको छौँ जब हामीले यहाँ चाहिँ यसमा चाहिँ के छ हाम्रो मिक्सचर अफ एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड इन द रेसियो अफ 2:1 मा हाम्रो यो मिक्सचर छ यो टेस्ट ट्युबमा। यो टेस्ट ट्युबलाई चाहिँ हामीले डाउनवर्ड्समा चाहिँ हामीले के गरेको छौँ यसलाई होल्ड गरेर राखेका छौँ। सो मेरो डायग्राम त्यस्तो क्लियर त छैन है इट्स रियली डिफिकल्ट टु मेक डायग्राम इन दिस। सो अलिकति भए पनि बुझिन्छ होइन। सो त्यस्तो राम्रो त भएको छ मेरो डायग्राम। अब म विल कम टु द पोइन्ट। अब के गर्छ भन्दाखेरि यो टेस्ट ट्युबलाई चाहिँ हामीले डाउनवर्ड यसरी स्ल्यान्टेड तरिकाले चाहिँ हामीले के गरेका छौँ टेस्ट ट्युबलाई होल्ड गरिरहेका छौँ र यो भित्र चाहिँ के छ हाम्रो एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड इन द रेसियो 2:1 मा छ। र यो बर्नरले चाहिँ बर्न गर्छ र जब यो दुईटा हिट हुन्छ तब चाहिँ के हुन्छ यो रियाक्ट भएर चाहिँ हामीलाई के दिन्छ एमोनिया ग्यास दिन्छ। सो एमोनिया ग्यास गएर चाहिँ यहाँबाट पास हुँदै गएर चाहिँ यहाँ एमोनिया ग्यास फर्म हुन्छ। र एमोनिया ग्यासमा चाहिँ जुन फर्म भएको एमोनिया ग्यास छ त्यसमा चाहिँ अलिकति मोइस्चरहरू हामीले पाउन सक्छौँ। सो हामीलाई चाहिँ ड्राई एमोनिया ग्यास चाहिएको हो नि त त्यसको लागि चाहिँ यहाँ माथि के छ हाम्रो लाइम टावर छ। यो लाइम टावरमा चाहिँ हामीले के छ हाम्रो लाइमहरू छ। सो यो लाइमहरूले चाहिँ के गर्छ भन्दाखेरि जुन हाम्रो यो ग्यास फर्म भएको छ नि यो चाहिँ यहाँबाट पास हुँदाखेरि चाहिँ यो लाइमले चाहिँ यसको यो ग्यासको एमोनियाको मोइस्चर हुन्छ नि त्यो चाहिँ क्याप्चर गर्छ र हामीले के पाउन सक्छौँ ड्राई एमोनिया पाउन सक्छौँ। सो यसरी चाहिँ सिम्पली तरिकाले चाहिँ के गर्न सक्छौँ एमोनिया प्रिपेयर गर्न सक्छौँ बाई इन ल्याब। अब यसको रियाक्सन पनि हेरौँ। जब NH4Cl र एमोनियम क्लोराइड र के भनेको थियो हामीले क्याल्सियम हाइड्रोक्साइड चाहिँ एकअर्कासँग मिक्स हुन्छ र यिनीहरूलाई चाहिँ हामीले हिट गर्यो भने चाहिँ के पाउँछ हामीले CaCl2 + H2O + NH3 पाउँछ। र यो NH3 मा चाहिँ अलिकति मोइस्चर चाहिँ हामीले पाउन सक्छौँ। सो यो मोइस्चर चाहिँ हटाउनको लागि चाहिँ हामीले के गर्छौँ लाइम टावरमा चाहिँ यो NH3 पास गर्छौँ र लाइमले चाहिँ के गर्छ त्यो मोइस्चर क्याप्चर गर्छ र हामीलाई ड्राई एमोनिया ग्यास दिन्छ। सो दिस इज हाउ एमोनिया ग्यास इज प्रिपेयर्ड इन ल्याबोरेटरी। अब हामीले एमोनिया ग्यास त प्रिपेयर गर्यौँ तर त्यो एमोनिया ग्यास हो कि होइन भनेर थाहा पाउनुको लागि चाहिँ हामीले जसरी अघि CO2 लाई हामीले टेस्ट गराएको थियौँ त्यो CO2 हो कि होइन भनेर थाहा पाउनुको लागि त्यसरी नै एमोनियालाई पनि हामी टेस्ट गर्न सक्छौँ। सो टेस्ट गर्नको लागि चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ रेड लिटमस पेपर चाहिँ हामीले के भन्छ NH3 मा
यो जुन हामीले बनाएको जुन हामीले पाएको ग्यास छ नि हो त्यहाँ चाहिँ हामीले रेड लिटमस पेपर चाहिँ राख्यो भने चाहिँ त्यसले केमा टर्न गर्छ ब्लू लिटमस पेपरमा टर्न गर्छ किनभने एमोनिया ग्यासको चाहिँ हल्का नेचर के हुन्छ बेस जस्तै नेचर हुन्छ हामीले प्रिभियसली पढाएको थियो एसिड बेस र सल्टमा सो बेसले चाहिँ के गर्थ्यो रेड लिटमस पेपरलाई ब्लू लिटमस पेपरमा चेन्ज गर्थ्यो त्यसै गरी एमोनियामा पनि हल्का बेसिक नेचर भएको कारणले गर्दा चाहिँ यसले पनि रेड लिटमस पेपरलाई चाहिँ ब्लू लिटमस पेपरमा चेन्ज गर्छ अब अर्को छ इट प्रड्युस सार्प अर्डर यसले चाहिँ के गर्छ एकदमै सार्प तिखो स्मेल चाहिँ यसले प्रड्युस गर्छ अब अर्को छ it gives the white fumes of ammonium chloride when a glass rod dipped in concentrated hydrochloric acid is introduced in to the ammonia जब एमोनियामा चाहिँ कन्सन्ट्रेटेड हाइड्रोक्लोरिक एसिड चाहिँ हामीले पास गर्छौँ तब चाहिँ यसले के दिन्छ व्हाइट फ्युम प्रड्युस गर्छ र व्हाइट फ्युम प्रड्युस गर्यो भने हामीले के पत्ता लगाउन सक्छौँ त्यो ग्यास एमोनिया हो भनेर चाहिँ पत्ता लगाउन सक्छौँ सो ल अब प्रिकसनमा आउँ है त एमोनिया ग्यास फर्म गर्दाखेरि चाहिँ प्रिपेयर गर्दा चाहिँ के प्रिकसन्सहरू हामीले एप्लाई गर्नुपर्छ फर्स्टमा चाहिँ एपारेटस चाहिँ एयर टाइट हुनुपर्छ एयर छिर्न दिनु भएन अब सेकेन्ड चाहिँ द ग्यास जार सुड बी ड्राइड एन्ड हिटेड एन्ड हिट सुड बी प्रोभाइडेड जुन ग्यास जारमा चाहिँ हामीले एमोनिया पाउँछौँ नि त्यो ग्यास जार चाहिँ के हुनुपर्छ ड्राई हुनुपर्छ र हिट चाहिँ प्रोभाइड हुनुपर्छ ताकि मोइस्चरहरू चाहिँ त्यहाँ नबसोस् र हामीले ड्राई एमोनिया चाहिँ पाउन सकोस् भनेर चाहिँ हामीले त्यो ग्यास जार चाहिँ के गर्नुपर्छ ड्राई राख्नुपर्छ अनि द हार्ड ग्लास जुन टेस्ट ट्युब छ नि जुन हार्ड टेस्ट ट्युब छ त्यो चाहिँ के हुनुपर्छ स्लाइटली स्ल्यान्टेड हुनुपर्छ सो द्याट टु प्रिभेन्ट क्र्याकिङ अफ द टेस्ट ट्युब त्यो टेस्ट ट्युब क्र्याक नहोस् भने चाहिँ त्यो हल्का सेन्टेड राख्नुपर्छ र अब अर्को छ हामीले एमोनिया चाहिँ इन्डस्ट्रियल मेथडबाट पनि प्रिपेयर गर्न सक्छौँ इन्डस्ट्रियल मेथडबाट चाहिँ हामीले कसरी प्रिपेयर गर्न सक्छौँ भन्दाखेरि हामीले डाइरेक्टली नाइट्रोजन ग्यास र हाइड्रोजन ग्यासलाई एकअर्कासँग रियाक्ट गरेर इन द रेसियो 1:3 मा एकअर्कासँग रियाक्ट गरेर इन द प्रेजेन्स अफ क्याटालिस्ट एफी र एमओ अनि हिट चाहिँ हामीले कति दिनुपर्छ 500 डिग्री सेल्सियस टेम्परेचर अनि प्रेसर चाहिँ हामीले 200 to 900 एटमोस्फेरिक प्रेसर दिनुपर्छ तब चाहिँ हामीले के पाउन सक्छौँ एनएसटी पाउन सक्छौँ यसरी सजिलो मेथडबाट चाहिँ हामीले इन्डस्ट्रियल वेबाट चाहिँ हामीले एमोनिया प्रिपेयर गर्न सक्छौँ र अब आयो हामी यसको प्रपर्टिजमा फिजिकल प्रपर्टिज अफ एमोनिया इट इज कलरलेस एमोनिया अभियसली ग्यास भएको कारणले यो कलर हुँदैन यसको कलर हुँदैन सो इट इज कलरलेस अनि यसको चाहिँ कस्तो तिखो स्मेल हुन्छ एकदमै तिखो स्मेल हुन्छ अनि अर्को छ यो चाहिँ बेसिक इन नेचर बेसको प्रपर्टीहरू चाहिँ यसले अलिकति छ यसमा सो त्यही भएर चाहिँ यसले के गर्छ रेड लिटमस पेपरलाई ब्लू लिटमस पेपरमा चेन्ज गर्छ र यो चाहिँ एयर भन्दा चाहिँ के हुन्छ लाइटर हुन्छ एकदमै लाइटर हुन्छ र यो वाटरसँग एकदमै सलिबल हुन्छ र वाटरसँग सलिबल भएर चाहिँ यसले NH4OH के गर्छ प्रडक्ट गर्छ र यो चाहिँ नन कम्बस्टिबल हुन्छ मतलब यसले बर्निङ सपोर्ट गर्दैन र अब अर्को छ हाम्रो केमिकल प्रपर्टिज जब NH3 चाहिँ H2 सँग रियाक्ट हुन्छ तब के दिन्छ हामीलाई NH4OH दिन्छ र सेकेन्ड छ जब NH3 चाहिँ डाइल्युट एसिड हाइड्रोक्लोरिक एसिडहरूसँग रियाक्ट हुन्छ या फिर कुनै एसिडसँग रियाक्ट हुन्छ तब हामीलाई के दिन्छ जब NH3 HCl सँग रियाक्ट हुन्छ तब हामीलाई NH4 दिन्छ र जब NH3 HNO3 सँग रियाक्ट हुन्छ तब हामीलाई के दिन्छ NH4NO3 दिन्छ र अब अर्को छ रियाक्सन अफ एमोनियम हाइड्रोक्साइड विथ एसिड जब एमोनियम हाइड्रोक्साइड चाहिँ एसिडसँग रियाक्ट हुन्छ तब हामीले के दिन्छ NH4Cl प्लस H2O दिन्छ र अब अर्को छ जब कार्बन डाइअक्साइड एमोनिया कार्बन डाइअक्साइडसँग रियाक्ट हुन्छ एट द प्रेजेन्स अफ 1500 डिग्री सेल्सियस हिट अनि प्रेसर तब के दिन्छ हामीलाई युरिया दिन्छ र अब अर्को छ जब NH3 चाहिँ अक्सिजनसँग रियाक्ट हुन्छ तब हामीलाई के दिन्छ कुन ग्यास दिन्छ N2 ग्यास दिन्छ इन प्रेजेन्स अफ वाटर अनि एमोनियालाई हामीले डिकम्पोज गर्न मिल्छ बाई पासिङ इलेक्ट्रिक स्पार्क अनि डिकम्पोज गरेर चाहिँ हामीलाई के प्रडक्ट दिन्छ N2 ग्यास र हाइड्रोजन हामीलाई प्रडक्ट दिन्छ केले एमोनियाले अब एमोनियाको युजेसहरू पढौँ एमोनिया ग्यास इज युज टु मेक फर्टिलाइजर सच एज युरिया हामीले भर्खर पढ्यो युरिया अनि एमोनियम सल्फेटहरू बनाउनलाई चाहिँ के युज हुन्छ एमोनिया युज हुन्छ अनि इट इज युज इन रेफ्रिजरेटर एज कुलिङ एजेन्ट रेफ्रिजरेटरमा चाहिँ यसले के
कसरी कसरी युज हुन्छ भन्दाखेरि चाहिँ कुलिङ एजेन्टको रूपमा चाहिँ हामीले एमोनियालाई युज गर्न सक्छौँ केमा रेफ्रिजरेटरमा अनि अर्को छ इट इज युज टु प्रिपेयर नाइट्रिक एसिड वासिङ सोडा प्लास्टिक्स फाइबर्स कलर्स डाइज एक्सेट्रा डाइजहरू या कलर्सहरू प्रडक्ट गर्नलाई पनि के को युज हुन्छ एमोनियाको युज हुन्छ अनि इट इज युज टु डेभलप ब्लु प्रिन्ट अफ म्यापको जुन ब्लु प्रिन्ट हुन्छ नि त्यो चाहिँ कसरी के को हेल्पले बनेको हुन्छ एमोनियाको हेल्पले हामीले म्यापको ब्लु प्रिन्ट बनाउन सक्छौँ अनि इट इज युज एज क्लिन्जिङ एजेन्ट फर रिमुभिङ ओइल ग्रिस फ्याट एक्सेट्रा अनि अल्सो इट इज युज टु मेक मेडिसिन्स एन्ड अदर डिफ्रेन्ट टाइप्स अफ केमिकल युज टु मेक medicines and also other different types of chemical compounds. So this is the use of ammonia. र यसै गरी हाम्रो चाहिँ च्याप्टर सम ग्यासेस चाहिँ हामीले यही टुङ्गाउन गइरहेको छौँ थ्याङ्क यू गाइज किप अन सपोर्टिङ एन्ड लभिङ अस अनि केही क्वेसन्सहरू छ भने चाहिँ तल नम्बर दिएको छ त्यसमा कल गरेर सोध्न सक्नुहुनेछ थ्याङ्क यू